नमस्कार दर्शकवृन्द। सदा चाहिँ आज पनि हामी नेप्से को टेक्निकल एनालिसिस र डेली हिजो भएको 18 अप्रिलमा भएको मार्केटको प्राइसलाई कसरी चार्टले इन्डिकेट गरिरहेको छ र फर्दर के हुन्छ भन्ने कुराहरू जानकारी लिएर आइरहेका छौँ। सँगसँगै तपाईँहरूले हेर्दाखेरि हिजो नेप्से बन्द भएको थियो -3 अङ्कमा 0.16% माइनस भएर बन्द भएको नेप्से, जसमा चाहिँ टप गेनर रहेको छ केडिएल, एमएचसिएल, मोलुङखोला, एसपी, सनराइज ब्लू चिप, जोशी, बिएसडिसी। ओभरअल हेर्दाखेरि तपाईँहरूको केडिएल आइपिओ हो, एमएससिएल, जोशी, बिएसडिसी भनेको तपाईँको हाइड्रो सेक्टरले बढी फोकस गरिरहेको छ मार्केटमा। हेर्दाखेरि लुजर पनि के छ भने केएलबिएस, खप्तड लघुवित्त, एडिएलबी आदर्श लघुवित्त, बिएचपिएल, बाराई हाइड्रो, जाल्पा लघुवित्त, एलबिएसएल लघुवित्तमा चाहिँ टप लुजरहरू छन्। त्यस्तै गरी भोल्युम ट्रेड बढी भएको छ पर्वको प्रोमोटर सेयर, शिवम, सोल्टी होटल, ग्लोबल आइएमई र निप्रामा बढी भोल्युम देखिरहेको छ। ओभरअल कारोबार चाहिँ तपाईँको 87 करोडको कारोबार छ। 29,75,000 सेयर किता ट्रेड भएको छ। ट्रान्जेक्सन यो तपाईँले देख्न सक्नुहुन्छ। टोटल स्क्रिप्ट 266 वटा र मार्केट क्यापिटलेसन यो तपाईँले नर्मली अरू बेला पनि हेर्न सकिने हाल्नुहुन्छ। अब सुरु गरौँ नेप्सेको टेक्निकल एनालिसिसबाट। नेप्से हिजो भने जस्तै बटम करेक्सन फेजमा छ। करेक्सन फेज सँगसँगै एउटा सपोर्ट लेभललाई तोडेर इन्डिसिजन क्यान्डल बनाएको छ। ब्रेक गरेको, अब यो नर्मली नजिकै मेजर सपोर्ट जोनमा भएको भएर यसलाई ब्रेक गरेर आतिरिहाल्नु पर्ने जरुरी त छैन, किनभने हामीले सपोर्ट जोन यो एरिया 1810 देखि 1840 को बीचको एरियालाई नै टच गर्नलाई आएको हुन सक्छ, अथवा जुन च्यानल ब्रेक गर्यो मार्केटले अस्तिदेखिको यो तपाईँको बनेको च्यानल छ, फेब्रुअरी 26 बाट बनेको च्यानल अस्ति अप्रिल 12 मा गएर जुन ब्रेक गरेको छ त्यसको रिटेस्टको लागि यो च्यानलको लेभलसम्म अथवा 1860 देखि 1870 को बीचमा टेस्ट गरेर पनि बाउन्स ब्याक हुन सक्ने सम्भावना त्यतिकै छ। जबसम्म मार्केटमा पोजिटिभ हुँदैन तबसम्म 100% भन्न सकिँदैन, किनभने मार्केटमा ठुलो बाउन्स ब्याक भएको होइन, यो सानो ट्रेन्ड हो। टार्गेट बाउन्स जुन च्यानल ब्रेक गरेको थियो त्यो बराबरको टार्गेट पुगेर बाउन्स भएको मात्रै हो। यसलाई रिटेस्ट भन्ने, करेक्सन भन्ने, करेक्सनै भनौँ। अब रिटेस्टको लागि चाहिँ अब रिटेस्ट पोइन्ट टच गरेर बाउन्स हुन्छ भने चाहिँ हामी फेरि फर्दर नयाँ बाईको लागि हेर्छौँ भने पुरानो बेचिहाल्नुपर्ने प्रफिट जसले बुक गर्नुभयो अघिल्लो दिनको 13 अप्रिलमा जसले बुक गर्नुभयो गरिसक्नुभयो, त्यसपछि अरू आत्तिएर तल अब बेचेर कहाँ किन्ने, अब तल घट्यो भने कति रुपियाँ घट्छ भनेर आत्तिएर बेचिहाल्नुपर्ने जरुरी त देखिँदैन। त्यही पनि तपाईँहरूको डिसिजन तपाईँहरूले आफैले गर्नु होला। मैले बाई गर्नु सेल गर्नु भन्ने कुरा पनि हुँदैन। तपाईँहरूको मैले जस्ट देख्दाखेरिको यो एरिया जुन ब्रेकआउट गरेको छ त्यो एरियालाई टेस्ट गर्न आएको हुनसक्छ र नर्मली टेस्ट गर्दाखेरि तपाईँको 1870 को लेभलसम्म चाहिँ त्यहाँ रिटेस्ट पोइन्ट नै छ। रिटेस्ट पोइन्ट त्योसम्म हुँदासम्म तपाईँहरूले चाहिँ धैर्य गरेर आफ्नो स्टकलाई होल्ड गर्न सक्नुहुन्छ। त्यहाँभन्दा मुनिको पनि डाउन ट्रेन्ड छैन, त्यही भएर यतिखेर बाई गरेको स्टकहरू चाहिँ लङ टर्म इन्भेस्टमेन्टको लागि हेर्नु होला। ट्रेड मौका मिल्यो भने ट्रेड गर्ने, होइन अन्यथा स्टप लस गर्नतिर चाहिँ नलाग्नु होला भन्ने चाहिँ मेरो धारणा हो। त्यस्तै गरेर रहेको छ ब्याङ्किङ सेक्टर। हिजो अस्तिदेखि हामी कुरा गरिरहेका छौँ। ब्याङ्किङ सेक्टरमा पनि जसरी नेप्से करेक्सन भएको छ त्यस्तै गरी करेक्सन भएको छ। नेप्सेमा इन्डिसिजन देखिँदै पनि यसको पनि इन्डिसिजन चाहिँ छ। इन्डिसिजन हुँदाहुँदै पनि यो पोजिटिभ छ। त्यही भएर हेरौँ, लेट्स सी। मार्केट बाउन्स हुँदै जाँदाखेरि अब बटम लाइनमा भएको मार्केट हो, जुनसुकै बेला पनि बाउन्स हुन सक्छ, तर केही समय लाग्ला। त्यो आफ्नो आफ्नो ठाउँमा छ। मैले अस्ति पनि भनिरहेको छु, समय लाग्न सक्छ। आजको भोलि नै रिटर्न फर्किहाल्ने भन्ने हुँदैन। पहिलो स्विङ एक त रिटर्न मार्केट रिटर्न भयो भने पनि पहिलो लेभलको फर्स्ट वेभ 1 2 त तपाईँ कसैले भेट्दा थाहै पनि पाउँदैनौँ। 1 र 2 करेक्सन भेटिसकेपछिको थर्ड वेभमा चाहिँ हामीले फर्दर राम्रो मोमेन्टमहरू देख्न सक्छौँ र हामीले कमाउने नै थर्ड वेभमा हो।
त्यस कारणले गर्दाखेरि अकुमुलेसन गरेर राख्नुहोस् आफ्नो क्यापेसिटी अनुसार। मार्केटले कतिखेर बाउन्स गर्छ र बाउन्स ब्याक दिन्छ भन्ने कुराहरू जानकारी कसैलाई पनि छैन। डेभलपमेन्ट ब्याङ्कमा पनि त्यही छ, लगभग सपोर्टको नजिकै आइपुगिसकेको छ। यो सपोर्ट लेभलसम्मलाई चाहिँ हजुरहरूले होल्ड गर्न सक्नुहुन्छ। त्योभन्दा डाउन गयो भने चाहिँ त्यसपछि फर्दर पुरानो लो बनाउन सक्ने सम्भावना अथवा प्राइस प्राइस एक्सनै ब्रेक गर्छ गर्न पनि सक्छ अथवा नगर्नुपर्ने हो। जब अबको अवस्था हेर्दाखेरि मार्केटको जुन इन्ट्रेस्ट रेटले गर्दा अथवा अब आउने रिपोर्ट कोरिरहेको हो यो बजारले, जति पनि फाइनेन्सियल रिपोर्टहरू आउनेवाला छ अब क्वार्टर 3 को, त्यही क्वार्टरको रिपोर्ट कोरिरहेको भएको भएर धैर्य गर्नु होला। क्वार्टरली रिपोर्ट अनुसारले नै सम्पूर्ण फर्दर मार्केटको डाइरेक्सन चाहिँ ड्राइभ गर्छ। त्यस्तै गरिरहेको छ फाइनेन्सियल सेक्टर। फाइनेन्सियल सेक्टरमा पनि सेम छ, डेभलपमेन्ट जस्तै। त्यसमा पनि अरू मैले भन्नुपर्ने केही छैन, सपोर्ट नजिकै पुग्दैछ। वेट गर्नुहोस्, यदि बाई गर्नु भएको छ, प्रफिट बुक गरिसक्नु भएको छ भने ठिक छ अघिल्लोचोटिको स्विङमा, छैन भने पनि अब एभरेजिङको पाटोमा तपाईँहरूले यो लेभलमा पुगेपछि अब तब डाउनमा अथवा ब्रेक बाउन्स हुन लाग्दाखेरि चाहिँ एभरेजिङ गरेर तपाईँको आफ्नो पुरानो स्टकहरूलाई चाहिँ फेरि पनि रिबाई गर्न सक्नुहुनेछ। त्यस्तै गरेर माइक्रो फाइनेन्स सेक्टर पनि धेरै घटिसकेपछिको एउटा च्यानल बनाउँदैछ। यो च्यानल अनुसारले सपोर्ट लिइरहेको छ भने यो सपोर्टमा तपाईँहरूले सिम्पल बाई गर्दै आफ्नो एउटा ट्रेड गर्ने वातावरण चाहिँ यहाँ मिलाउन सक्नुहुन्छ। लङ टर्म इन्भेस्टमेन्टको लागि केही पोलिसी चेन्ज नहुन्जेलसम्म यसको लागि चाहिँ अलिक विचार गरिराख्नु होला। हाइड्रोपावर सेक्टरको सरसर्ती हेर्दाखेरि हिजो रिभर्सल क्यान्डल जस्तो बनाएको छ, सबैमा रिभर्सल क्यान्डल बनाएको छ। तर ओभरअल मार्केटले ड्राइभ 3 दिनसम्म झरिसकेको मार्केट चौथो दिनमा अथवा 3 दिन 4 दिन झरिसकेपछि केही न केही सर्टेन मार्केट बाउन्स हुन्छ। आज हुन्छ भोलि हुन्छ त्यो भन्न सकिँदैन, तर रिभर्सल क्यान्डल देखे अनुसारले चाहिँ अब मार्केट केही हदसम्म चाहिँ बाउन्स हुनुपर्ने हो। यसमा चाहिँ जे होस् बायरले नै माथि लगिरहेको भनेर देख्न सकिन्छ। अब त्यस्तै गरेर रहेको छ होटल सेक्टरको ब्रेकआउट पछि कन्सोलिडेट भएको थियो, प्रफिट बुकिङ थियो। प्रफिट बुकिङ पछि फेरि बाइङ देखिएको छ। अब यो होटल सेक्टरलाई चाहिँ अलि राम्रै मान्न सकिन्छ र होटल सेक्टरमा केही राम्रो न्युजहरू अथवा गुड न्युजहरू आउँदै छ जस्तो पनि छ, सायद त्यसै कारणले होला। अब होटल सेक्टर चाहिँ एकदमै राम्रो देखिएको छ। अहिले पनि बाई गर्दाखेरि तपाईँहरूलाई अप्ठ्यारो चाहिँ नपर्नुपर्ने हो र जुन पहिलाका छुटिसक्नु भएको छ उहाँहरूले पनि बाई गरेर अगाडि बढ्न सक्नुहुन्छ। यही लेभल छ, यही लेभलबाट पोजिटिभ भइरहेको छ। करेक्सन लामो समयसम्म बढिरहेको बजारमा एउटा सानो करेक्सन आउनु स्वाभाविक नै हो। सो करेक्सन पछिको बाइङ अपर्च्युनिटीहरू दिइरहेको छ। यो बाइङ अपर्च्युनिटी अनुसार मार्केट चाहिँ आज यो भन्दा माथि 3560 सम्म मात्रै पनि क्लोज हुन्छ भने पनि मार्केट एकदमै पोजिटिभ होटल सेक्टरको लागि। होटल सेक्टरमा स्पेसली तपाईँहरूले 4वटा स्टक छन्, विचार गरेर हेर्न सक्नुहुनेछ। त्यस्तै गरेर रहेको छ लाइफ इन्सुरेन्समा पनि इन्डिसिजन क्यान्डल बनाएको छ नेप्सेले जस्तै। तल झर्दै गर्दाखेरि मार्केटमा इन्डिसिजन क्यान्डल बनाउनु, अब त्यो इन्डिसिजन क्यान्डलले चाहिँ डिटरमाइन गर्दैन मार्केट कता जान्छ भनेर। अब त्यो डिसिजन क्यान्डल पछिको अब आज बन्ने क्यान्डलले चाहिँ मार्केट ड्राइभ गर्छ। यो बाउन्स हुन्छ अथवा कन्टिन्युस अझै तल नै 1-2 दिन बसिराख्ने हो कि अथवा बाउन्स हुने हो भनेर चाहिँ यसले डिसिजन दिन सक्छ। त्यस्तै रहेको छ नन लाइफ सेक्टरमा पनि इन्डिसिजन क्यान्डलै भनौँ यसलाई, इन्डिसिजन क्यान्डलै छ, तर अघिल्लो क्यान्डललाई ब्रेक गर्न सकेको छैन। त्यस कारणले गर्दा यसमा पनि पोजिटिभ हुन सकिन्छ। अब मार्केट ओभरअल मार्केट सँगसँगै यसलाई पनि मार्केट नेप्से अनुसार नि ड्राइभ हुने भएको भएर विचार गर्नु होला। नेप्सेमा पोजिटिभ देखियो भने यो लेभलबाट फर्किँदाखेरि यो च्यानल ब्रेक गर्न सक्ने सम्भावना बढी हुन्छ। त्यस्तै गरिरहेको छ इन्भेस्टमेन्ट सेक्टर पनि एकदमै गएर सपोर्ट लेभलमा बसेको छ। यो सपोर्ट लेभललाई एकदम फोकस गरेर बस्नु होला। यसपछि बाउन्स हुन्छ भने यो अर्को च्यानललाई छोडेर हामीले यो येलो च्यानल प्यारेन्ट च्यानललाई चाहिँ बढी फोकस गर्छौँ र टार्गेट यो माथिसम्मको हुनसक्छ, अथवा यसैलाई पनि राखेर ब्रेक गर्ने बित्तिकै यहाँ पुग्छ।
अब यो पोइन्टहरु चाहिँ तपाईहरुले एकदम विचार गर्नु होला। यो लेभल आज सस्टेन गर्छ, आज बजार यही लेभलमा येल्लो लेभलमा भने तपाईहरुले यसमा केही बाइ गर्न अथवा आफ्नो स्टकहरुलाई एभरेज गर्न सक्नुहुनेछ। त्यस्तै गरिरहेको छ ट्रेडिङ सेक्टर। ट्रेडिङ सेक्टरमा चाहिँ रिभर्सल आउन बाँकी छ। यसमा कन्टिन्युअसली डाउन डाउन देखाइरहेको छ। करेक्सन फेज अब यो अकुमुलेसन फेज हो। अप जाने साइडवेज पनि भनौँ यसलाई, सानो खालको प्राइमरी साइडवेज होइन, यो तपाईँको यो ठुलो साइड प्राइमरी ओभरअल साइडवेज चाहिँ यो मार्केट हो। यो लेभलको कन्सोलिडेसन चाहिँ तपाईँको साइडवेज मार्केटमा पर्छ भने बीचबीचमा सानो सानो कन्सोलिडेसनहरू हुन्छन्। त्यो कन्सोलिडेसन पछि मार्केट माथि जाने सम्भावना एकदमै बढी बोकेको हुन्छ। तपाईँहरूले यो अगाडिको यो एरिया पनि हेर्न सक्नुहुन्छ। यो एरियामा कन्सोलिडेट भएर माथि बाउन्स भएको थियो। त्यस्तै गरेर यसमा पनि कन्सोलिडेट भइरहेको छ। यो जुन दिन ब्रेकआउट गर्छ त्यसपछि नयाँ टार्गेट चाहिँ पुरानो यो तपाईँको ओभरअल अकुमुलेसन एरिया अथवा यो साइडवेज एरिया हुन सक्ने सम्भावना एकदमै रहन्छ। त्यस्तै गरेर रहेको छ म्यानुफ्याक्चरिङ एन्ड प्रोडक्सन। यसमा सपोर्ट लेभल टेस्ट गरिरहेको छ। यो पनि नेप्से सँगसँगै बाउन्स हुने हो। यो पनि तपाईले एकदम विचार गर्नु पर्दाखेरि यो मेजर सपोर्ट जोनमा रहिरहेको र पुरानो यो डब्लु प्याटर्नलाई रिटेस्ट गर्न अब ओभरअल रिटेस्ट त तलसम्म नगर्ला जहाँसम्म लाग्छ। मार्केट आज बाउन्स हुने जस्तो सम्भावना अथवा इन्डिसिजन टाइपको क्यान्डललाई ब्रेक गरेर अप ट्रेन्डतिर लाग्छ भने अभियसली यो पनि फर्किन्छ र यो यहाँबाट फर्किनु भनेको एउटा नयाँ च्यानल, पोजिटिभ च्यानल बनाउन सक्ने सम्भावना पनि रहन्छ र यसलाई तपाईहरुले नर्मल्ली हेर्दाखेरि यो स्विङबाट यो स्विङसम्म हेर्नुभयो भने त्यसपछिको डाउन ट्रेन्ड यो पनि एउटा सपोर्ट एरिया हुन्छ। यो सपोर्ट एरियालाई पनि तपाईहरुले बढी फोकस गर्नुपर्ने हुन्छ। यदि योभन्दा डाउन जान्छ भने त तलको पोइन्ट भेट्न सक्छ। यदि यहीँबाट फर्किन्छ भने चाहिँ हामी नयाँ हाईको लागि यो यही बीचमा खेल्न सक्छ भनेर चाहिँ वेट गर्न सक्छौँ। एकदमै म्यानुफ्याक्चरिङको लागि चाहिँ यही बाटो हो र लास्टमा रहेको छ अदर सेक्टर। अदर सेक्टरले तपाईँको कन्सोलिडेट गरेको एरिया जुन छ त्यसैलाई टच गरेर बाउन्स भइसकेकै छ। हिजै मार्केटले बाउन्स देखाइसकेको छ। कन्सोलिडेट सँगसँगै बाउन्स भएको छ भने तपाईहरुले विशेष ध्यान दिइराख्नुपर्ने हुन्छ। अब ट्रेडरहरूले चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। आफूसँग भएका स्टकहरूलाई चाहिँ रिबाई गर्ने। अब आज कन्सोलिडेट गर्छ, ओभरअल मार्केट नै पोजिटिभ जस्तो देखिन्छ भने यो अभियसली यो ब्रेकआउट गर्न सक्छ। यति भन्दै आजको एनालिसिस यही समाप्त गर्छु। हजुरहरूलाई केही अरू स्टक सम्बन्धी जानकारी गर्न चाहिएमा हाम्रो टेलिग्राममा पनि जोइन गर्न सक्नुहुन्छ। टेलिग्रामको लिङ्क डिस्क्रिप्सनमा रहेको छ। तपाईहरुले आफ्नो आफ्नो केही सुझावहरू दिन चाहनुहुन्छ भने पनि कमेन्ट गरेर सुझाव दिनुहोला। हस्, धन्यवाद।